मैले खाना खाइरहेको, अमेरिकामा खाना खाइरहेको एउटा फोटो छापेर 2 थरी तरकारीको कुरा गर्नुभयो। त्यसो गरेर उहाँहरूको भान्सामा सस्तो हुन्छ भने मेरो शुभकामना छ, सस्तो होस्। तर के तपाईहरुले विषयान्तर गरेर नेपालमा अचाक्ली ढङ्गले बढिरहेको मूल्य नियन्त्रण हुन्छ र? हतियारको लोभमा देशको संविधान, स्वाधीनता र प्रतिष्ठालाई तिलाञ्जली दिन सोच्नु मात्र पनि देशको विरुद्ध अपराध ठहरिन्छ। स्वयं सरकारले उक्त कार्यक्रमलाई अघि बढाउन नगरेको निर्णयको मैले चर्चा गरिसकेको छु। त्यसकारण नेपालको संविधान, नेपालको स्वतन्त्र परराष्ट्र नीति, असंलग्न नीतिको सम्मान गर्नको लागि र नेपाल कुनै पनि शक्ति राष्ट्रको सैनिक अखाडा बन्न सक्दैन, बन्न हुँदैन। एसिया प्रशान्त क्षेत्र र विश्वमा नै शक्ति राष्ट्रहरूको बीचको द्वन्द्व चर्केर गइरहेको। ताइचिन चिउरामा प्रति केजी 70 रुपियाँ बढेर 120बाट 150 भएको छ। चामलको पिठो 60बाट 130 भएको छ। काँचो तोरी 240बाट 380 भएको छ। भटमास तेल 220बाट 350 भएको छ। सनफ्लावर तेल 230बाट 350 भएको छ। मसुरो दाल 140बाट 175 भएको छ। रहर दाल 170बाट 185 भएको छ। नेपाली घिउ 900बाट 1200 पुगेको छ। चिनी 90बाट 105 पुगेको छ। केराउ प्रति केजी 120बाट 200 पुगेको छ। यो विद्यार्थीहरूको हातमा पाठ्य पुस्तक छैन। हिजो त चुनावको बहाना थियो, त्यसकारणले गर्दाखेरि जनक शिक्षाले चाहिँ पाठ्य पुस्तक छाप्न सकेन भन्ने कुरा थियो। योभन्दा लज्जास्पद, योभन्दा नालायकी कुरा अरू के हुन सक्छ? माननीय सदस्यहरूले उठाउनु भएको एसपीपी का सम्बन्धमा मेरो ध्यानाकर्षण भएको छ। सो सम्बन्धमा नेपाल सरकारको निर्णय र त्यसको कार्यान्वयन अवस्थाको सम्बन्धमा सदनलाई जानकारी गराउन नेपाल सरकारलाई निर्देश गर्दछु। हामीले हाम्रो देशमा विभिन्न सन्धि सम्झौताहरू गरेका छौँ र त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा समस्याहरू उत्पन्न भइरहेको हामीले बुझेकै छौँ। संविधान बमोजिम राष्ट्रिय स्वाधीनता, हित र स्वाभिमानको पक्षमा दृढतापूर्वक उभिँदै त्यसको अभिवृद्धि गर्नु व्यवस्थापिका, कार्यपालिका लगायत राज्यका सबै अङ्ग र निकायहरूको कर्तव्य भएको तथ्य जगजाहेरै छ। यस्तो कर्तव्य निर्वाह गरेर मात्र सम्बन्धित अङ्ग र निकायको मात्र होइन, देशको अधिकार, प्रतिष्ठा र मर्यादा कायम हुन्छ। राष्ट्रिय स्वाधीनता र मर्यादा मिचिने तर देशका कुनै संस्था वा व्यक्ति विशेषको मर्यादा चुलिने हुनै सक्दैन। राष्ट्रिय स्वतन्त्रता, स्वाधीनता र अखण्डताको रक्षाको लागि हाम्रै पुर्खाहरूले युद्ध लडेको र रगत बगाएको इतिहास जीवित छ। कुनै पनि इमान्दार देशप्रेमी जनप्रतिनिधिले राष्ट्रिय स्वाधीनता र हितको पक्षमा उठेका आवाजको उपेक्षा गर्न वा त्यसप्रति कटाक्ष गर्न सक्दैन, गर्न मिल्दैन। नेपालको स्वाधीनता, स्वाभिमान, हित र प्रतिष्ठासँग सम्बन्धित सम्झौताका अत्यन्त संवेदनशील अमेरिकी राज्य साझेदारी कार्यक्रममा संलग्न हुन नेपालको संवैधानिक राजनीतिक व्यवस्थासँग नमिल्ने विषय यस सम्मानित सदन समक्ष राख्न चाहन्छु। अमेरिकी राज्य साझेदारी कार्यक्रम, स्टेट पार्टनरसिप कार्यक्रमको नेपाल सदस्य भएको कुरा अमेरिकी रक्षा मन्त्रालयद्वारा प्रकाशित हिन्द प्रशान्त रणनीति सम्बन्धी प्रतिवेदनमा उल्लेख भएको र हालै सार्वजनिक भएको 10 बुँदे सम्झौता पत्रको मसौदामा नेपालमा अमेरिकी सैनिक अखाडा हुनुका साथै अमेरिकी सेना सुरक्षाका नाममा विभिन्न क्षेत्रमा तैनात हुन सक्ने कुराको व्यापक विरोध भयो। राजनीतिक दलका नेताहरू, प्रतिपक्ष र सत्तापक्षका सांसदहरू, बुद्धिजीवी, कूटनीतिज्ञ, सुरक्षा निकायका व्यक्तिहरू लगायत देशभक्त नेपालीहरूले नेपालको संविधानद्वारा निर्देशित स्वतन्त्र र असंलग्न परराष्ट्र नीति विपरीतको उक्त सम्झौताको विरुद्धमा सशक्त आवाज उठाएको तथ्य सर्वविदित छ। प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको गत असार 5 गतेको बैठकमा माननीय परराष्ट्र मन्त्रीले उक्त कार्यक्रममा नेपाल संलग्न नहुने जानकारी गराउनु भयो भने प्रधान सेनापतिले उक्त कार्यक्रम अमेरिकी हिन्द प्रशान्त रणनीतिको हिस्सा रहेको बुझिएपछि त्यसमा संलग्न हुन नहुने धारणा बनेको जानकारी गराउनु भयो। अन्तर्राष्ट्रिय सम्बन्ध समितिले अमेरिकी राज्य साझेदारी कार्यक्रमको नेपाल सदस्य नरहने जानकारी युक्त पत्र अमेरिकालाई तुरन्त पठाउन तथा तत्सम्बन्धी सबै दस्तावेज, पत्राचार समेतका कागजात समितिलाई उपलब्ध गराउन नेपाल सरकारलाई निर्देशन दियो। सम्माननीय प्रधानमन्त्रीको तर्फबाट यस सम्मानित सदनमा उठेका प्रश्नहरूको जवाब दिने क्रममा माननीय गृहमन्त्रीले अमेरिकी राज्य साझेदारी कार्यक्रममा नेपाल संलग्न नहुने कुरा स्पष्ट रूपमा राख्नुभयो। तत्पश्चात सो कार्यक्रमलाई अगाडि नबढाउने भनी मन्त्री परिषदले असार 6 गते निर्णय गरेको र तत्सम्बन्धी पत्र परराष्ट्र मन्त्रालयलाई पठाएको कुरा सार्वजनिक भयो।
संविधानद्वारा निर्देशित स्वतन्त्र, असंलग्न, पञ्चशीलका सिद्धान्त र राष्ट्रिय हितमा आधारित स्वतन्त्र परराष्ट्र नीतिको पक्षमा तथा यस्तो नीति विपरीत भएको अमेरिकी राज्य साझेदारी कार्यक्रमको विरुद्धमा देशव्यापी रूपमा सशक्त आवाज उठेपछि नेपाल सरकारले उक्त कार्यक्रमलाई अघि नबढाउने निर्णय गरेको थियो। यस कार्यक्रमका सम्बन्धमा उठेका विभिन्न कुराहरू र विवादबारे प्रमुख विपक्षी दल नेकपा एमालेको तर्फबाट यही सदनमा सम्पूर्ण दस्तावेज र पत्राचार लगायतका कागजात सार्वजनिक गर्नुका साथै संसदीय छानबिन गर्न माग गरिएको स्मरण गराउन चाहन्छु। तर हालसम्म त्यस्तो काम गरिएको छैन। संसदीय समितिलाई माग गरिएका कागजात उपलब्ध गराइएको छैन। के यसरी राष्ट्रियता र लोकतन्त्रको रक्षा र प्रवर्धन हुन सक्छ र? संसदको मर्यादा र सम्मान हुन सक्छ र? सभामुख महोदय, हिन्द प्रशान्त रणनीतिको अङ्ग अमेरिकी राज्य साझेदारी कार्यक्रम अन्तर्गत नेपालको भूभाग एउटा शक्ति राष्ट्रलाई सैनिक गतिविधिका लागि दुरुपयोग गर्न अनुमति दिने कुरा नेपालको संविधानको विरुद्धमा त छ नै, साथै नेपाल जस्तो अत्यन्त संवेदनशील भूराजनीतिक अवस्थामा रहेको देशको अस्तित्व, अस्मिता, हित र सुरक्षाको विरुद्धमा हुने तथ्यमा कसैको विमति हुन सक्दैन। कुनै देशले दिने एक दुई वस्तु वा हतियारको लोभमा देशको संविधान, स्वाधीनता र प्रतिष्ठालाई तिलाञ्जली दिन सोच्नु मात्र पनि देशको विरुद्ध अपराध ठहरिन्छ। स्वयं सरकारले उक्त कार्यक्रमलाई अघि बढाउन नगरेको निर्णयको मैले चर्चा गरिसकेको छु। यस्तो स्थितिमा मन्त्री परिषदको निर्णयलाई तत्काल कार्यान्वयन नगरी थप अध्ययन गर्ने भन्ने परराष्ट्र मन्त्रालयको भनाइ आपत्तिजनक छ। मन्त्री परिषदको निर्णय कार्यान्वयन नगरी त्यसको अध्ययन गरेर मात्र अमेरिकालाई पत्राचार गर्ने भन्ने परराष्ट्र मन्त्रालयको भनाइले सो मन्त्रालयलाई मन्त्री परिषदको निर्णयबाट होइन, अरू कसैको चाहना अनुरूप चलाउनु खोजिएको त छैन भन्ने आशंका उत्पन्न हुँदैन र? संसदीय समितिको निर्देशन र मन्त्री परिषदको निर्णय नमान्ने छुट परराष्ट्र मन्त्रालयलाई कहाँबाट प्राप्त हुन्छ? कतै प्रधानमन्त्री शेरबहादुर देउवाले माथि उल्लेखित व्यापक दबावलाई छल्नको लागि मन्त्री परिषदबाट निर्णय गरे चाहिँ गरी परराष्ट्र मन्त्रालयलाई पत्र नपठाउनु भनी साउती त गर्नुभएको छैन भन्ने आशंका सरकारले निर्णय गरेको 33 दिनसम्म पनि अमेरिकालाई पत्र नपठाएबाट उत्पन्न हुँदैन र? यस्तो विलम्ब हुनुको पछाडि कतै कसैको दबाव र हस्तक्षेप त भइरहेको छैन भन्ने प्रश्न उठ्नु पनि स्वाभाविक हो। सभामुख महोदय, यस प्रसङ्गमा मैले यसभन्दा अगाडि पनि कुरा उठाइसकेको छु। त्यसकारण अब नेपाल सरकारले निर्णय गरिसकेको र सम्पूर्ण राजनीतिक दलहरू, सांसदहरूले यस सम्बन्धमा आवाज उठाइसकेको र अहिले भर्खरै पनि सत्तापक्षका प्रमुख सचेतकले तुरुन्तै यस सम्बन्धमा अमेरिकालाई पत्र पठाउनको लागि सभामुख महोदयबाट आवश्यक निर्देशन रुलिङ होस् भनेर माग गरिसक्नु भएको कुरा पनि हामीले सुनिसकेका छौँ। त्यसकारण नेपालको संविधान, नेपालको स्वतन्त्र परराष्ट्र नीति, असंलग्न नीतिको सम्मान गर्नको लागि र नेपाल कुनै पनि शक्ति राष्ट्रको सैनिक अखाडा बन्न सक्दैन, बन्न हुँदैन। एसिया प्रशान्त क्षेत्र र विश्वमा नै शक्ति राष्ट्रहरूको बिचको द्वन्द्व चर्केर गइरहेको, हामी युद्धका विभिन्न परिदृश्यहरू देखिरहेको यस्तो स्थितिमा नेपाललाई कुनै शक्ति राष्ट्रको सैनिक अखाडा बनाएर त्यहाँ नेपाललाई शक्ति राष्ट्रको द्वन्द्वमा धकेलेर यसले नेपालको संविधानलाई त मिच्ने भयो, तर नेपालको स्वाधीनता स्वतन्त्रतामाथि पनि गम्भीर क्षति आँच पुर्याउने, नेपाली जनताले दुःख पाउने, हामीले शान्तिपूर्ण रूपमा बाँच्न पाउने हाम्रो अधिकार नै कुण्ठित हुने र गौतम बुद्ध जन्मेको देश नेपाल त्यस्तो अशान्ति र त्यस्तो द्वन्द्वको विभीषिकातर्फ धकेलिने खतरा भएको हुनाले म सम्माननीय सभामुखलाई, नेपाल सरकारलाई तुरुन्तै अमेरिकालाई आफ्नो निर्णय बमोजिम, नेपाल सरकारको निर्णय बमोजिम अमेरिकी राज्य साझेदारी कार्यक्रम स्टेट पार्टनरसिप प्रोग्राम एसपीपी को सदस्य रहन नसक्ने, त्यसमा सामेल हुन नसक्ने कुराको पत्र पठाउँदै त्यो पत्रबारे नेपाली जनताको सार्वभौम अधिकारको अभ्यास गर्ने यस सम्मानित सदनलाई जानकारी गराउनको लागि निर्देशन गर्न हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सम्मानीय सभामुख महोदय, समय उपलब्ध गराइदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु। सभामुख महोदय, मैले आज सम्मानित सदनमा राख्न खोजेको विषय, ध्यानाकर्षण गराउन खोजेको विषय नेपाली जनताले अत्यन्त मार खेपिरहनु परेको बढ्दो महँगी, मूल्य वृद्धि
र अत्यावश्यक वस्तुहरूको अभावको बारेमा हो। यति गम्भीर समस्याको बारेमा सरकार जुन ढङ्गले संवेदनहीन देखिएको छ, जुन ढङ्गले बेखबर देखिएको छ, यस विषयमा सरकारलाई गम्भीर ध्यानाकर्षण गराउन र उपभोक्ताको हितको सन्दर्भमा जनता आफै पनि जाग्नुपर्ने आवश्यकता बोध भएको छ, त्यो कुरालाई समेत उल्लेख गर्नको निम्ति म यहाँ उभिएको हुँ। सभामुख महोदय, नेपालको संविधानले उपभोक्ताको हित सुनिश्चित गरेको छ, जसमा उनीहरूले गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्नु पाउने र त्यो वस्तु र सेवा यदि गुणस्तरीय भएन, त्यस बापत केही नोक्सान भयो भनेदेखि त्यसको क्षतिपूर्ति समेत पाउने संवैधानिक प्रबन्ध छ र नेपालको संविधानको राष्ट्रिय हितको र सरकारका नीतिहरूको खण्डमा, राष्ट्रिय नीतिहरूको खण्डमा चाहिँ उपभोक्ताहरूलाई सुलभ मूल्यमा वस्तु र सेवा उपलब्ध गराउनुपर्ने राज्यको दायित्व समेत उल्लेख गरिएको छ। तर मुलुकको अवस्था यसको ठिक विपरीत छ। सभामुख महोदय, म केही तथ्यहरूतिर यो सम्मानित सदनको ध्यान आकर्षण गराउन चाहन्छु। मसँग असार 12 को गोर्खापत्रको एउटा कटिङ छ जो सार्वजनिक नै भएको छ। त्यसले भन्छ गएको 1 वर्षमा 2078 असारदेखि 2079 असारको बिचमा ताइचिन चिउरामा प्रति केजी 70 रुपियाँ बढेर 120 बाट 150 भएको छ। चामलको पिठो 60 बाट 130 भएको छ। काँचो तोरी 240 बाट 380 भएको छ। भटमास तेल 220 बाट 350 भएको छ। सनफ्लावर तेल 230 बाट 350 भएको छ। मसुरो दाल 140 बाट 175 भएको छ। रहर दाल 170 बाट 185 भएको छ। नेपाली घिउ 900 बाट 1200 पुगेको छ। चिनी 90 बाट 105 पुगेको छ। केराउ प्रति केजी 120 बाट 200 पुगेको छ। यो खाद्यान्न सेक्टरको यस्तो देखिन्छ सभामुख महोदय। अब अन्य वस्तुहरूमा हेर्ने हो भनेदेखि योभन्दा झनै अप्ठ्यारो अवस्था छ। समग्रमा खाद्यान्नमा 40% सम्म मूल्य वृद्धि भएको देखिन्छ भने इन्धनमा यस बीचमा हामीले हेर्ने हो भने देख्छौँ एलपी ग्यास 1425 बाट 1800 मा पुगेको छ। पेट्रोल 129 बाट 181, डिजल 112 बाट 172 र मट्टी तेल 112 बाट 172 पुगेको छ। सारमा 42% बढेको छ। अघिल्लो हप्ता भारतीय आयल निगमले मूल्य घटाएर पेट्रोलमा प्रति लिटर 15 रुपियाँ र डिजल मट्टी तेलमा प्रति लिटर 18 रुपियाँ मूल्य घटाएर नेपाल आयल निगमलाई पठायो। तर आज 1 हप्ता भयो मूल्य घटाइएको छैन, जबकि बढाइएको भए स्टकको समेत कुनै ख्याल नगरिकन रातारात मूल्य बढाउने काम हुन्थ्यो र त्यसले पेट्रोल पम्पका केही मुठ्ठीभर व्यवसायीहरूलाई लाभ हुने गरी सरकार त्यो ढङ्गको काममा लाग्थ्यो। निर्माण सामग्रीको अवस्था त्यस्तै छ। ओपिसी सिमेन्ट 720 बाट 800 पुगेको छ। यो त काठमाडौँको मूल्य हो सभामुख महोदय। हुम्लामा त्यही 1 बोरा सिमेन्ट किन्नु पर्यो भने झन्डै 5300 सम्म हाल्नुपर्छ। पिपिसी 650 बाट 700, फलामे छड 95 बाट 112 यसरी बढेको छ। यो वर्षको बजेटबाट विभिन्न फलाम उद्योगहरूलाई सरकारले सहुलियत पनि दिएको छ, तर त्यो सहुलियतको एक थोपा पनि नेपाली जनताले पाइरहेका छैनन्। त्यस बापत मूल्य जुन नियन्त्रण हुनुपर्ने हो, महँगी जुन नियन्त्रण हुनुपर्ने हो, त्यो बिल्कुल भइरहेको अवस्था छैन। ढुवानीमा हेर्ने हो भनेदेखि सार्वजनिक यातायातमा यस बीचमा 28% बढोत्तरी भएको छ। ढुवानी भाडा 26% भन्दा बढी बढेको छ। सभामुख महोदय, गत वर्ष तत्कालीन सरकारले न्यूनतम ज्याला तोकेको थियो 15,000 रुपियाँ। यो वर्षको बजेटमा न्यूनतम ज्याला बढाउने सन्दर्भमा कुनै काम भएको स्थिति छैन, जबकि यस बीचमा मुद्रास्फीति झन्डै 10% बढेको छ। 8.56% छ, करिब 9% छ। त्यसको अर्थ के हो भनेदेखि हामीसँग 100 रुपियाँ छ भनेदेखि त्यो 100 रुपियाँ आफै अवमूल्यन भएर अहिले 91 मा झरेको अवस्था हो। दैनिक ज्यालादारी गर्नेहरूको न्यूनतम ज्याला नबढ्ने, तर निरन्तर मुद्रास्फीतिले खल्तीमा भएको पैसाको भाउ घट्दै जाने। आम सर्वसाधारण नागरिकहरू कसरी बाँचिरहेका छन्, सरकारको ध्यान छ यस विषयमा। मूल्य नियन्त्रणका अनेकौँ उपायहरू गर्न सकिन्छ,
राहतहरू दिन सकिन्छ, विभिन्न वर्गहरूका लागि सुपथ मूल्य पसलहरू चलाउन सकिन्छ, बजार अनुगमन गर्न सकिन्छ, गलत काम गर्नेहरूलाई कारबाही गर्न सकिन्छ। तर सरकारको ध्यान यी कुनै पनि विषयमा छैन। सत्तारूढ दलका नेताहरू कतिपय, कार्यकर्ताहरू कतिपय मूल्य बढ्यो भन्ने बित्तिकै मूल्य बढ्यो समस्या हो भन्ने कुरा स्वीकार गर्नुको साटो कसले यो विषय उठायो फोटोसप गरेर हुन्छ कि के गरेर हुन्छ कि ट्रोल बनाउनेतिर लाग्छन्। त्यसो गरेर अस्ति मैले यही विषय एउटा सार्वजनिक कार्यक्रममा बोलेको थिएँ। साथीहरूले मैले खाना खाइरहेको, अमेरिकामा खाना खाइरहेको एउटा फोटो छापेर 2 थरी तरकारीको कुरा गर्नुभयो। त्यसो गरेर उहाँहरूको भान्सामा सस्तो हुन्छ भने मेरो शुभकामना छ, सस्तो होस्। तर के तपाईँहरूले विषयान्तर गरेर नेपालमा अचाक्ली ढङ्गले बढिरहेको मूल्य नियन्त्रण हुन्छ र? यी सारा समस्याहरूको निम्ति गम्भीरतापूर्वक सोच्नुपर्ने बेलामा बहस त हामीले कहाँ चलाइरहेका छौँ? एम अधिकारीको हो भन्दै खोजिरहेका छौँ। सम्बन्धित व्यक्ति भन्नुहुन्छ म त्यो पार्टीमा छैन 2073 सालदेखि। सम्बन्धित पार्टी भन्छ ती मान्छे हाम्रो पार्टीमा छैनन् 2073 सालदेखि। सभामुखले बारम्बार हामीले हाम्रो पार्टीलाई विभाजन गर्ने षड्यन्त्रमूलक अध्यादेश आइसकेपछि लामो समय यही सदनमा, यही रोस्टरमा, यही वेलमा उभिएर हामीले नारा लगायौँ। सभामुखले पटक पटक यो विषय अदालतमा विचाराधीन छ, यसमा मैले केही गर्न सक्दिनँ, यो विषय प्रवेश गराउन सक्दिनँ भनेर पटक पटक रुलिङ गर्नुभएको छ। सभाको रुलिङ त कायमै होला नि? कायम छ कि छैन? छैन भनेदेखि बेग्लै कुरा हो। छ भने एउटा विषयमा विषयान्तर गरेर आज मुलुकले भोगिरहेका समस्याहरू के हुन्, जनताको यो पीडाले हामी सबैलाई छुनुपर्छ कि पर्दैन? यो त साझा विषय होला, यो प्रतिपक्षको मात्रै विषय हो भन्ने म ठान्दिनँ। वास्तवमा आज मध्यम वर्गलाई समेत आच्चु परिरहेको छ भने हामी कहाँ 17% भन्दा बढी निरपेक्ष गरिबीको रेखामुनि नागरिकहरू छन्। बहुआयामिक गरिबीले आक्रान्त भएका नागरिकहरूको सङ्ख्या त्यत्तिकै ठुलो छ। उहाँहरूको हकमा थोरै भए पनि के गर्न सकिन्छ? साझा विषय त त्यो बन्नुपर्ने होइन। यस्तो विषयमा पनि हामी विभाजित हुनुपर्ने आवश्यक हो र? सत्ता पक्षका कतिपय नेताहरूको संवेदनहीनताले वास्तवमै हामीलाई असाध्यै आहत पनि तुल्याएको छ। सरकारको गैर जिम्मेवारपनले हामीलाई असाध्यै आहत तुल्याएको छ। त्यसो भएर सामान्य सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, गम्भीरतापूर्वक रुलिङ होस् भन्ने पनि म चाहन्छु। हामीले यहाँ यही विषयलाई लिएर 2 चोटि विशेष प्रस्ताव पेश गऱ्यौँ। एकचोटि स्थगन प्रस्ताव, एकचोटि जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव। सदनले 2टै प्रस्तावहरू पारित गर्यो। सरकारलाई केही निर्देशन दियो, तर मल आज 60% भन्दा बढी खेती भइसक्दा, धान खेती भइसक्दा किसानको हातमा मल छैन। 3 महिना जति पढाइ भइसक्दा विद्यार्थीहरूको हातमा पाठ्य पुस्तक छैन। हिजो त चुनावको बहाना थियो, त्यस कारणले गर्दाखेरि जनक शिक्षाले चाहिँ पाठ्य पुस्तक छाप्न सकेन भन्ने कुरा थियो। चुनाव सकिएको आज कति समय भयो सभामुख महोदय? अहिले पनि किताब पठाउन नसक्ने विद्यार्थीहरूको हातमा पुर्याउन नसक्ने, योभन्दा लज्जास्पद, योभन्दा नालायकी कुरा अरू के हुन सक्छ? अहिले पनि किसानहरूलाई मल उपलब्ध गराउन नसक्ने, योभन्दा गैर जिम्मेवार काम अरू के हुन सक्छ? र यो बहुसङ्ख्यक गरिबीको रेखामुनि परेका जनताहरूको निम्ति न्यूनतम राहतका प्याकेजहरू पनि दिन नसक्ने यस्तो बेलामा पनि सरकार हुँदैन भने त सरकार हुनु र नहुनुको अर्थ के हुन्छ? सभामुख महोदय, यो सरकार जनताबाट कर उठाउनको निम्ति मात्रै हो। जनतालाई दिने राहत छैन। सदनले भन्छ हतियारको अहिले चाहिँ आवश्यकता छैन, यो अपारदर्शी हो खरिद। प्रधानमन्त्रीले कतै भन्नुभयो भन्ने सुनिन्छ, यो कारोबार अगाडि बढ्दैन। तर सार्वजनिक रूपमा त्यो कुरा कहीँ पनि आउँदैन। हतियार किन्नको निम्ति पैसा पुग्छ, तर मल किन्नका निम्ति पैसा पुग्दैन। सभामुख महोदय, किताब किन्नका निम्ति पैसा पुग्दैन। योभन्दा बढी गैर जिम्मेवार कुरा के हुन सक्छ? त्यसकारणले पहिलो कुरा, सरकार एकदमै गैर जिम्मेवार, एकदमै जनताका समस्याहरूप्रति संवेदनहीन, एकदमै अनुत्तरदायी भयो। र खास गरेर मूल्य नियन्त्रणको मामलामा सरकार तमासे पनि हुन सकेन। तमासेले त कमसेकम देख्छ नि त, देख्छ, केही गर्न नसके पनि बिग्रिरहेको कुरा देख्छ, तर आँखा बन्द गरेर बिल्कुल एउटा चाहिँ गैर जिम्मेवार भएर सरकार जुन ढङ्गले अगाडि बढिरहेको छ,
मैले यो विषयलाई गम्भीरतापूर्वक उठाउन खोजेको हुँ र यो विषयमा तत्काल रुलिङ होस् सभामुख महोदयको भन्ने म आग्रह गर्न चाहन्छु। जनताले चुनेर पठाएका हामी प्रतिनिधिहरू, हामी आफ्नो जनादेशको अन्तिमतिर छौँ। अबको 4-5 महिना होला हाम्रो कार्यकाल। आफूले पठाएका निर्वाचित गरेका जनप्रतिनिधिहरू जसलाई जनताले आफ्नो सार्वभौम अधिकार अख्तियारी दिएर पठाएका छन्, जनतालाई परिरहेको मर्कामा सदन केही बोल्दैन या सदनले केही निर्णायक हस्तक्षेप गर्न सक्दैन भने सदनको विश्वसनीयता कसरी हुनसक्छ सभामुख महोदय? त्यसो भए यस विषयमा गम्भीरतापूर्वक रुलिङ हुनको निम्ति म आग्रह गर्न चाहन्छु। 4-5 कुराहरू तत्काल यसमा स्टेप बाई स्टेप काम गरियोस् भन्ने मेरो आग्रह छ। पहिलो, अभावबाट जनता आक्रान्त छन्, खास गरेर मलको अभाव, पाठ्यपुस्तकको अभाव, त्यो अभाव तत्काल अन्त्य हुनु जरुरी छ। दोस्रो, सिन्डिकेट छ, कार्टेलिङ छ, एकाधिकार छ। त्यो एकाधिकार हाम्रो संविधानले चिन्दैन। हाम्रो संविधानले स्वस्थ व्यावसायिक प्रतिस्पर्धाको कुरा गर्छ, लेभल प्लेइङ फिल्डको कुरा गर्छ सभामुख महोदय, र एउटा स्वस्थ प्रतिस्पर्धा मार्फत वस्तुको गुणस्तर र मूल्यमा चाहिँ नियन्त्रणको कुरा गर्छ। यो कार्टेलिङलाई तत्काल अन्त्य गरिनु जरुरी छ। होला केही चिजहरू होलान्, अन्तर्राष्ट्रिय कारणहरूले पनि मूल्य वृद्धि भएको होला, तर कैयौँ चिजहरू छन् जसका निम्ति हामी आफै जिम्मेवार छौँ, यो सरकार जिम्मेवार छ। यहाँ आफूले नियन्त्रण गर्न सकिने कुराहरू, जस्तो मैले अघि छडको कुरा गरेँ, सिमेन्टको कुरा गरेँ, सरकारले सहुलियत दिएको छ। यो वर्षकै बजेटमा पनि थुप्रै कुराहरू सहुलियत दिएको छ। त्यो सहुलियतको लाभ जनताले पाउनु पर्दैन र सरकारले दिएको भन्सार छुटको, आन्तरिक अन्तःशुल्क छुटको लाभ केही व्यापारीहरूको खल्तीमा पुग्नका लागि मात्रै हो सभामुख महोदय। यदि त्यसो होइन भनेदेखि त मूल्य नियन्त्रण भएर त्यसको लाभ त जनताले पाउनु पर्यो नि त। यो तेस्रो पाटो। र चौथो, वस्तुहरूको गुणस्तरमा एकदमै समस्या छ। मेलम्चीको पानी बाढीका कारणले आउन बन्द भएको छ। धेरै काठमाडौँवासीहरूले ट्याङ्करबाट पानी खरिद गरेर खानुपर्ने अथवा जारको पानी खानुपर्ने अवस्था छ। जारको पानी शुद्ध छ, ट्याङ्करको पानी शुद्ध छैन। हामीलाई वास्तवमा भन्ने हो भनेदेखि उपभोक्ता यति निरीह भएको अवस्था छ हाम्रो देशमा, उपभोक्ताहरूको अधिकारमाथि यति ठुलो एउटा चुनौती खडा भएको अवस्था छ। त्यस कारणले गर्दा यो गुणस्तर, मेरो ध्यान पुगेको छ सभामुख महोदय, म सच्याउँदैछु। त्यस कारणले गर्दा यो कृत्रिम अभाव हटाउन, सिन्डिकेट र कार्टेलिङको यो स्थितिलाई, एकाधिकारलाई अन्त्य गर्न प्रभावकारी बजार अनुगमन मार्फत मूल्य नियन्त्रण गर्न र खास गरेर दैनिक ज्यालादारीमा बाँचिरहेका, असङ्गठित क्षेत्रमा काम गरिरहेका श्रमिकहरूको न्यूनतम पारिश्रमिक अविलम्ब बढाएर उनीहरूलाई राहत दिनका निम्ति म आग्रह गर्न चाहन्छु। यो विषयमा बहस होस्, अरू कृत्रिम मुद्दाहरूतिर विषयान्तर गर्ने प्रयास नहोस्, म यही आग्रह गर्न चाहन्छु। समय उपलब्ध गराउनु भएकोमा धन्यवाद।